करोडपतिको छोरो पठाउ चलाएर हिँड्छ अहिले हेर्नु बिचरा अस्ति त्यो भने अनुसार मलाई हजुरको छोरो भनेपछि पठा चलाएर अनि हिँड्नुहुन्छ त्यो कुराले मलाई पिन भयो कि हजुरले एकदम अनेस्टली भन्नु त माया कति लाग्छ अब यस्तो उहाँ सामान्य परिवारको व्यक्ति हो पहिला म त बिहे गर्दैन गाडी चढाइ होइन त्यो अनि सुन वर्गीय कुरा नगर्नु न होइन सबैजना सम्पन्न हुन्छ भने पनि होइन उहाँ सामान्य हुनुहुन्थ्यो हजुर नर्मल कुर्ता छोरा लाएर हिँड्नुहुन्थ्यो हजुर। म चाहिँ मेरो बुवा चाहिँ आर्मीको डक्टर लाइन हुन्थ्यो हामीसँग पैसा कमी थिएन पहिले हामी म चाहिँ गाडी नै चढाइन्थेँ कि हजुर। त्यो हाइफाईमा मैले हाइफाई केटी पनि भेट्थेँ होला हजुर। तर मैले के सोचेँ भने त्यो होइन है जातमा हुँदैन पैसामा हुँदैन एउटा त्यो मिसअन्डरस्ट्यान्ड मायामा हुन्छ बिहा गरियो हजुर। अनि बच्चा पनि भयो अनि त्यसपछि म विभिन्न देशमा बाहिर जान थालेँ अनि हाम्रो चलिरहेको थियो जिन्दगी हजुर। अब उहाँको पनि बोयफ्रेन्ड थियो होला केटा थियो होला बोल्नुहुन्थ्यो त्यो डिफ्रेन्ट केस हो मेरो पनि थियो डिफ्रेन्ट लास्टमा के भने हामीसँग त्यो बेला घर चाहिँ भइसकेको थिएन हामी भाडामा बस्थ्यौँ हजुर अनि पछि गएर के गाडी साडी सबै थियो घर थिएन अनि पछि आएर के भने होइन भनेर मैले गाडी चाहिँ घडेर किनेँ अनि पछि गएर चाहिँ ल ठिकै छ भनेर अनि हामी दुईजना मिलेर घर बनायो हजुर। म्यामको कति 60-65 लाख लागेको छ अरे हजुर। अब हजुर पनि जानुभएको छ स्ट्रगल सुख दुःख होइन त्यही त हो हजुर पनि जानुभएको थियो मेरो अफिसमा जानुभएको थियो हो गएको छौँ हामी मन्त्री लेभलभन्दा बढी हो राम्रो घर छ तपाईँको हामी पुगेका छौँ तपाईँको त्यो 20-25 लाख पनि घर पनि छैन छैन 4 आना भनेको लगभग 2 करोड जग्गा भनेपछि 2 करोड 3-4 करोड पनि घरै छ हजुर। त्यही भएर म्यामले पनि 60-70 लाख म्यामको परेको छ अरे हजुर त्यसपछि त्यो अब अरू पैसा उडेर आएन होला हजुर त्यो बाँकी रहेको 2-3 करोड त मेरै पर्यो होला होइन त्यसरी पनि म लिन्छु र अनि म के भन्न चाहन्छु नि अब हामीले कमाएको तपाईँले भन्न खोज्नु भएको एउटा सुख दुःखमा स्ट्रगल गरेर हिजोको सङ्घर्षको दिनहरू सम्झेर पनि होइन माया लाग्छ जस्तो तपाईँलाई लाग्छ अनि जब मेरो त्यो म आफ्नो बच्चा बच्ची छन् होइन नेपाली ब्रो हामी चाहिँ तपाईँलाई होइन अब तपाईँले अन्यथा नलिनु पनि होला होइन तपाईँको जुन एउटा फ्यामिली छ होइन जीवनमा उतार चढाव आउँछ झै झगडा हुन्छ त्यो कुरालाई बिर्सिदिनुहोस् तपाईँ बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन म्याम त झन् एउटा अफिसियल एउटा अफिसर मान्छे हो होइन उहाँले नबुझ्ने त कुरै छैन तर एउटा बच्चाको भविष्यको लागि पनि तपाईँहरूको हामीले चाहिँ राम्रो भएको देख्न पाऊँ है र यसरी हामी चाहिँ त्यो चाहन्छौँ म्यामले के भन्न चाहन्छु भने मैले होइन अब हामीलाई कानुनी रूपमा तपाईँले मलाई छुट्याए पनि मनले हामी छुटेको छैनौँ र अब माया लाग्छ है अब बस्न सकिने भने पनि हजुर अब मैले चाहिँ डिभोर्सहरू केही पनि गरेको छैन म गर्दिनँ होइन त्यो बच्चाको लागि किन गर्न आवश्यक छैन अनि मैले सम्पत्ति चाहिँ के अरे घमण्डी नगरौँ भनेको किनकि मैले उहाँलाई चाहिँ स्टिल अहिले चाहिँ तपाईँको एउटा बाइक छोडेको छु स्कुटर छोडिदिएको छु स्टिल अनि तपाईँको एकाउन्टमा भएको पैसाहरू